त्रिपन्न चारमा व्यवस्था थियो पहिले 2047 सालको संविधानमा, त्यहाँ चाहिँ जुन बेलामा 47 सालको संविधानमा चाहिँ अटोमेटिक प्राइम मिनिस्टरले दिन पाउने त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स थिएन, कुनै कसैलाई सोध्नुपर्ने थिएन, त्यो प्रधानमन्त्रीले आफ्नो खल्तीबाट गर्न सक्नुहुन्थ्यो। त्यो बेलामा गिरिजाबाबुले पनि गर्नुभयो र अरू मनमोहन अधिकारीजीले पनि आएर 52 सालमा माग गर्नुभयो, अनि त्यसपछि 54 सालतिर होला सूर्यबाजीले पनि निवेदन लेखिहाल्नुभयो, अनि त्यसपछि फेरि गिरिजाबाबुले पनि माग्नु भएको छ, पछि त शेरबहादुरजीले भङ्ग नै गर्नुभयो, पछि त्यो भनौँ न यो संविधान सभा पनि आएर बाबुरामजीले नै भङ्ग गर्नुभयो। हामी कहाँ त भङ्ग बाहेक अरू त केही रहेनछ, यहाँ विवेकको प्रयोग हुँदैन, यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ। म कसैलाई दोषारोपण त गर्दिनँ, जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर, भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो, राष्ट्रको बारेमा सोचेर जनताको बारेमा सोचेर मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खालि व्यक्तिको अहमको लागि, कहिले 36-72 कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन, अल्पमतमा छ, पार्टी एउटै छ अरे, फेरि उहाँ मेरो सरकार बन्छ भन्नुहुन्छ अरे, फेरि प्रधानमन्त्रीजी मेरो सरकार बन्छ, मेरो कति 60-64 कति मेरो पर्सेन्ट छ हाउसमा पनि भन्नुहुन्छ, 60-64% पनि छ भन्नुहुन्छ, अनि एउटै पार्टी पनि छ, अनि कस्तो डिजल्भ हो यो, के खालको डिजल्भ हो, सम्पूर्ण क्षेत्रको धारालाई A to Z पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। हामी के हेरौँ भने यो एउटा यसलाई हास्यास्पद कुरा चाहिँ हामी नबनाऊ, हाम्रो मुलुक गरिबै छ एक नम्बर, अर्को कुरा हामी कोरोनाबाट यस्तो महामारी हेर्नुहोस् त, यत्रो प्रकोप छ, औषधि छैन, केही छैन, यत्रो भइरहेछ, फेरि कस्तो भनेदेखि हर वक्त चुनाव, अहिले आर्थिक अवस्था झन् हाम्रो एकदम दयनीय अवस्था छ, अब औषधि खुवाउने मान्छेसँग पैसा छैन, निर्वाचनको लागि कसरी होला, अनि फेरि अहिलेको स्थिति के देखिरहेछ भनेदेखि एउटै पार्टीको एउटा घटक, एउटा पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसैभित्रको ठुलो मेजर जस्तो देखिन्छ त्यो ग्रुप चाहिँ अर्कोतिर छ, अरू पार्टीहरू जम्मै किन कर्तव्य निगुण छन्, अब अदालत सबै ताकेर बसिरहेछन्, महगीले चरम सीमा, तपाईँ महिना दिन पहिले निर्वाचन हुने भन्दाको पहिले र अहिले हेर्नुहोस्, तपाईँलाई 3 खण्डको 1 खण्ड भाउ बढिसक्यो भने निर्वाचन हुँदासम्म त मान्छेले खान पनि पाउँछ कि पाउँदैन त्यो अवस्था देखिन्छ। नेचुरली के हो भने एउटा सङ्कट त देशमा आएको नै छ, र अर्को कुरा के हो भनेदेखि अब मान्छेको एक त ध्यान अदालततिर छ, यो बहस कतिसम्म जाने हो, बहस त जान्छ, यसरी नै लामो हुन्छ, 100-125 कति कानुन व्यवसायी हुनुहुन्छ अरे, दिनभरिमा 2टाले सक्दैनन् भनेपछि के होला, अनि सबैको ध्यान त्यहाँ छ, सबै काम ठप्प छ, सबतिरको काम, हरेक काम हेर्नुहोस् यो पछि जहाँ पनि तपाईँ गएर भन्नुहोस् यो सकिएपछि अथवा एउटा यसको निकासपछि भन्ने हुन्छ, अनि सबै त के भयो भन्दाखेरि काठमाडौँमा अदालततिर सेन्ट्रलाइज भयो मान्छेको नजर, कामहरू जम्मै रोकियो, विकासहरू काम हुने कुराहरू पनि सबै रोकियो, सरकार गभर्मेन्टले म्यानेजमेन्ट गरिदिनु पर्ने हो, शान्ति सुरक्षा विकासहरू र बाटो देखाउनु पर्ने हो, पब्लिकले आफै गर्छ त्यो सबै कुरा, हरेक पब्लिकका घरमा गएर सरकारले भात पकाउनु पर्दैन, हरेक चाहिँ के छ भने सुत्केरी महिलालाई सरकारले सुत्केरी गराउने त होइन, हरेक बच्चाहरूको चाहिँ विकास चाहिँ आमाले गर्छ त्यो सरकारले गर्ने हो, खालि एउटा ट्र्याक मात्रै हो, यति एउटा यति राम्रो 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 व्यक्तिहरूबाट यो मुलुक चल्ने हो भनेदेखि चाहिँ साँच्चै भन्नुहुन्छ भने 10-15-20 वर्षभित्रमा स्विजरल्यान्ड बन्न सक्ने अवस्थाको देश हो।
अब यहाँ भेस्टेड इन्ट्रेस्टबाट उसले उसलाई लतारेको छ। वास्तव अहिले कसले भनौँ, म पनि थप्छु यसमा, मेरो पनि आइडिया हो यो, मलाई पनि लाग्छ कि वास्तवमा यो एक खालको नेताहरू हुनुहुन्छ नि जो लडिरहनु भएको छ, भिडिरहनु भएको छ, उहाँहरूले अब छोडिदिएर वास्तवमा यङ जेनेरेसन, यो हाम्रो एजको लिडरभन्दा यङ जेनेरेसनलाई नै थुपार्दै हुन्छ यो काम गर भनेर। गर्छ बरु विदेश विदेश नगएर यहीँ बसेर काम गर भनेर भन्ने बेकार। विदेशमा कहाँ छन्, बेइज्जती खपिरहेछन् एकातिर, खान नपाएर आयो भन्छ, खान पाएन हाम्रो मुलुकमा आएर खायो भन्छ, जसले पनि अर्को देशको मान्छेलाई त्यसै भन्छ भने यो बेम मफतको चाहिँ यो अहिले जो एउटा एज 70 एज काट्नु भएको छ नि, उहाँहरूले त आरामसँगले घरमा बसिदिए हुने हो, यङ जेनेरेसनहरूलाई खट्न दिने हो, हरेक डेभलपमेन्टको कामहरू सुम्पिदिने हो, यो सबै बोकेर उहाँहरू सक्नुहुन्न। एकदम बिरामी रोगी छ, दबाई गर्दै दबाई खाँदै दुनियाँ गर्दै खालि झगडा गर्ने, यो कुन झगडा हो यो बेमफतको? मैले त केही देखेकै छैन यहाँ। तु तु मै एक्लै अर्कालाई गाली गर्ने के को गाली?